हेलो एभ्रिवान, आज चाहिँ हामी BCA को फर्स्ट सेमको जुन हाम्रो फर्स्ट युनिट छ सेट थ्योरी एन्ड रियल नम्बर एन्ड कम्प्लेक्स नम्बरको रियल नम्बरको बारे स्टडी गर्न गइरहेछौँ। अघिल्लो भिडियोजहरुमा हामीले सेट थ्योरीको विभिन्न पर्सपेक्टिभ्सहरुबाट एनालाइज गर्यौं र आज चाहिँ रियल नम्बर के हो र रियल नम्बर सम्बन्धी हामी केही टेन्टेटिभ कुराहरु चाहिँ हेर्न गइरहेछौँ। सो पहिलो कुरा त रियल भन्ने बित्तिकै अब एक्जिस्टिङ नम्बर भन्ने जस्तो सोच आउँछ हैन। रियल भनेपछि रियालिटी जस्तो हुन्छ नि हैन। रियल नम्बर भनेको चाहिँ जे होस् हामीले जेनरली वरिपरि देख्ने नम्बर, तर नाम मात्रै दिएको हो हैन। रियल नम्बर भनेर एउटा नाम मात्रै दिएको, अलिकति क्याची छ नि त हैन। रियल भन्ने बित्तिकै अलिक क्याची जस्तो सुनिन्छ। सो नम्बर्सहरुको स्टडी एकदमै इम्पोर्टेन्ट छ म्याथमा। लगभग होल अफ द म्याथमेटिक्स नै के छ त नम्बरमै बेस्ड छ। हामीले जे पनि क्याल्कुलेसन गर्छौं त्यसको एउटा सर्टेन न्यूमेरिकल भ्यालु निकाल्छौं हैन। र त्यो कुराको वर्ल्ड एप्लिकेसन होस्, दुनियाँमा के एप्लिकेसन होस् अथवा नहोस्, तर नम्बरसँग चाहिँ खेलिराख्नु पर्ने हुन्छ, प्ले गरिराख्नु पर्ने हुन्छ हैन। र नम्बर्सहरुकै कारण हामीले अब जे जति डेभलपमेन्ट गरेका छौं अहिलेसम्म त्यो सबै नम्बर्सहरुकै कारण हो। जस्तै हामीले अहिले यहीँनेरि पढिरहेका छौं, यो पढ्नमा पनि के छ त यो रियल नम्बर्सहरुको धेरै ठूलो हात छ हैन। र नम्बर्सहरुको स्टडी भनेको लगभग मलाई लाग्छ ह्युमन्स सिभिलाइजेसन सुरु हुँदै पनि नम्बर्सहरुको एउटा डेभलपमेन्ट सुरु भएको थियो। मान्छेले अब 1 2 हामीले अहिले यसरी लेख्छौं नि 1 2 3 भनेर त लेख्दैन थिए, तर एउटा टेन्टेटिभ आइडिया चाहिँ थियो। एक भनेको एउटा हुन्छ भन्ने एउटा टेन्टेटिभ आइडिया हुन्छ नि हैन। 2 भनेको हामी 2 भनेर भन्दाखेरि दुईटा होला भन्ने आइडिया हुन सक्छ। 1 र 1 जोड्दा 2 हुन्छ भन्ने आइडिया हुन सक्छ। जस्तै अब कसैले एक मुरी धान फलायो, अर्कोले एक मुरी धान फलायो भने ठ्याक्कै डबल हुन्छ दुईटा, हो त्यसरी एउटा आइडिया चाहिँ जेनेरेट हुन्थ्यो। सो नम्बर भन्ने कुरा यसरी पिक्टोरियल फर्ममा रिप्रेजेन्टेसन गर्न गाह्रो भए पनि हैन, एउटा पिक्टोरियल फर्ममा नम्बरलाई लेख्न गाह्रो भए पनि जे होस् एउटा टेन्टेटिभ आइडिया चाहिँ पहिलेदेखि नै डेभलप भएको थियो। र नम्बर सिस्टमको हामीले कम्प्लेक्सिटी हेर्नु भने एकदमै धेरै छ। यसको बारे स्टडी गर्नु हो भने लगभग दुईटा लाइफ टाइमले पनि पुग्दैन होला, तर यहाँनेरि हामी सबै कुरालाई कभर गर्ने एउटा टेन्टेटिभ आइडिया चाहिँ डेभलप गर्छौं, ताकि यदि तपाईले इन्ट्रेस्ट लाग्यो भने यति पढेपछि तपाईले चाहिँ त्यो फिल्डहरुमा पनि जे होस् भित्र जान सक्नुहुन्छ। र अब कम्प्युटर एप्लिकेसन्सहरु पढ्ने मान्छेलाई त नम्बर्सको बारे बुझ्नु एकदमै जरुरी छ, किनभने तपाईहरुले धेरै म्याथमेटिक्सहरुको कुराहरुसँग हैन र कम्प्युटरकै कुराहरुसँग खेलिराख्नु पर्ने हुन्छ। र कम्प्युटर भनेको एउटा म्याथमेटिक्स नै हो भन्दा पनि हुन्छ। र सो नम्बर सिस्टमहरुको बारे जान्न एकदमै इम्पोर्टेन्ट छ। सो हामीले चाहिँ यहाँनेरि अब नम्बर्सहरुको बारे स्टडी गरौँ। सुरुमा छ नेचुरल नम्बर्स। नेचुरल नम्बर्स अब यसलाई प्राकृतिक अंक भनेर त सायद नेपालीमा प्राकृतिक अंक भनेर त भन्दैन होला, त्यही पनि नेचुरल नम्बर्स भनेको चाहिँ कस्तो हो भने हामीले जेनरली औंला भाँच्ने भन्छौं नि, औंला भाँच्नु चाहिँ नेचुरल नम्बर्स हो भनेर सोच्न सकिन्छ। हामीले 1 2 3 4 भनेर यसरी काउन्ट गर्ने नम्बर नेचुरल नम्बर हो। हाम्रो औंलाले 0 त देखाउन सक्दैन, सिम्बल 0 देखाउन सक्छ, तर तपाईले औंला भाँचेर यो चाहिँ 0 हो भनेर भन्न सक्नु हुँदैन नि। सो काउन्ट त गर्न सक्नुहुन्छ 1 2 3 4 भन्दै, तर त्यहाँनेरि 0 हुँदैन। सो नेचुरल नम्बर्स भनेको चाहिँ हामीले युज गरिराख्ने काउन्टिङ नम्बर्स, हाम्रो डेली लाइफमा जेनरली युज हुने काउन्टिङ नम्बर्स। सो नेचुरल नम्बर्स भनेको 1 2 3 4 यसरी लेखिने नम्बर्सहरुलाई नेचुरल नम्बर्स भनिन्छ। र जे होस् हामीले देखिने नम्बर्सहरु एउटा वरिपरि देख्ने नम्बर्सहरु हैन, हामीले डे टु डे एक्टिभिटिजमा युज गरिराख्ने नम्बर्सहरु नेचुरल नम्बर्स हो। अब नेचुरल नम्बर्सले विभिन्न नामले पनि लिइन्छ। एउटा भनेको कार्डिनल नम्बर्स पनि भन्छ यसलाई, कार्डिनल नम्बर्स, अथवा यसलाई पोजिटिभ इन्टिजर्स पनि भन्छ। मलाई यहाँ पोजिटिभ इन्टिजर्स चाहिँ अहिले चाहिँ भनिहाल्न मन थिएन, त्यही पनि ठीक छ, पोजिटिभ इन्टिजर्स भनेर भन्छ। र अब यसको बारे कुरा गर्दाखेरि यो चाहिँ के भन्छ, क्लोज्ड अन्डर एडिसन एन्ड मल्टिप्लिकेसन। यो एउटा रमाइलो टपिक छ, क्लोज्ड अन्डर एडिसन एन्ड मल्टिप्लिकेसन। सो क्लोज्ड हुनु भनेको के हो त भन्दा सबैतिरबाट ढोका लाउनु जस्तो हो नि त, सबैतिरबाट बाँधिएर बस्नु जस्तो। सो के गरेको रहेछ भने त नेचुरल नम्बरले चाहिँ एडिसन र मल्टिप्लिकेसनमा पुरा टाइट बनेर बाँधिएको छ। भन्नुको मतलब तपाईले कुनै पनि दुईटा नेचुरल नम्बर एड गर्नुभयो भने त्यसले एउटा नेचुरल नम्बरै दिन्छ,
ठिक छ। जहिले पनि त्यही केस हुन्छ, तपाईले कुनै पनि दुईटा नेचुरल नम्बरलाई एड गर्नुभयो भने त्यसले नेचुरल नम्बरै दिन्छ। तपाईले हजारवटा, लाखवटा, करोडवटा जति सक्नुहुन्छ त्यति टेस्ट गर्नु, त्यहाँबाट के देख्नुहुन्छ, कुनै दुईटा नेचुरल नम्बर एड गर्नुभयो भने त्यसले अर्को एउटा नेचुरल नम्बरै दिन्छ। त्यसै गरी मल्टिप्लाई गर्नुभयो, 2 into 3 गर्दा कति आउँछ, 6 आउँछ, 6 इज अ नेचुरल नम्बर। 10 into 20 गर्दा 200 आउँछ, 200 भनेको नेचुरल नम्बर हो। 16 into 16 गर्दा 256 आउँछ, त्यो पनि एउटा नेचुरल नम्बरै हो, हैन। सो यसरी के देख्न सकिन्छ भने कुनै दुईटा नेचुरल नम्बरलाई तपाईले मल्टिप्लाई गर्नुभयो भने त्यसले एउटा नेचुरल नम्बरै दिन्छ। सो क्लोज्ड हुनु भनेको चाहिँ के हो भने तपाईले एडिसन र मल्टिप्लिकेसनको अपरेसन नेचुरल नम्बरमा गर्नुभयो भने त्यसले एउटा नेचुरल नम्बरै दिन्छ, ठिक छ। ऊ चाहिँ त्यो घेरा भन्दा कहिले पनि बाहिर जाँदैन। नेचुरल नम्बरको एउटा सर्टेन बाउन्ड्री छ, त्यो बाउन्ड्रीलाई चाहिँ एडिसन र मल्टिप्लिकेसनले कहिले पनि नाग्दैन, ठिक छ। यो भयो क्लोज्ड अन्डर एडिसन र मल्टिप्लिकेसन। अब जेनरली यसलाई चाहिँ यसरी एउटा एनले डिनोट गर्छ, तर अलिकति वैज्ञानिकहरूलाई चाहिँ फ्यान्सी हुन मन लाग्छ, हैन। त्यसै गरेर एउटा लाइन टक्क यहाँनिर तान्दिए, एन त एनै हो, तर जे होस् एउटा एक्स्ट्रा लाइन चाहिँ यहाँनिर तान्दिए। नेचुरल नम्बरलाई जे होस् चिनोस् मजाले भनेर यसरी एउटा लाइन तान्दिए एक्स्ट्रा। अब 0 एउटा नेचुरल नम्बर हैन, त्यो चाहिँ जहिले पनि दिमागमा याद गर्ने, ठिक छ। 0 इज नट ए नेचुरल नम्बर। अब नेचुरल नम्बरसँगै अब होल नम्बर भन्ने कुरा आउँछ। होल नम्बर भनेको चाहिँ मैले नेचुरल नम्बरमा एउटा मात्रै कुरा थप्छु, 0। मैले नेचुरल नम्बरमा एउटा 0 थपिदिए, 0 थपेर 1 2 3 4 डट डट लेख्यो भने त्यो चाहिँ होल नम्बर हुन जान्छ, ठिक छ। सानो क्लासहरुमा पढाएको थियौं हामीले होल नम्बर्सहरु भनेर, यसरी होल नम्बर्सहरु भन्न सक्यौं। अर्को छ इन्टेजर्स। इन्टेजर्स भनेको चाहिँ के सोच्न सक्नुहुन्छ भने सबै नेचुरल नम्बर्सहरु, सपोज नेचुरल नम्बर्सहरु भनेको मैले के भने 1 2 3 4 5 डट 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 डट, अब कतिसम्म जान्छ थाहा छैन। यसमा तपाईले 0 थप्नुभयो। अब प्रत्येक नम्बरलाई नेगेटिभमा लेख्नु हो। 1 को नेगेटिभ -1, 2 को नेगेटिभ -2, 3 को नेगेटिभ -3, 4 को नेगेटिभ -4 गर्दै डट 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 जानुभयो। सो नेचुरल नम्बर्स 0 पनि लिनुभयो र सबै नम्बर्सको नेगेटिभ पनि लिनुभयो। जति पोजिटिभ नेचुरल नम्बर्सहरु छन् तिनीहरु सबैको नेगेटिभ नम्बर्सहरु पनि तपाईले लिएर लेख्नु भयो भने तिनीहरु भनेको के हुन्छ, इन्टेजर्स हुन जान्छ। अब यो नेगेटिभ नम्बर्सहरु तपाईले कहिले पनि बाहिर नेगेटिभ नम्बर्स भनेर त देख्नु भएको छ होला हैन। तपाईले औंला भाज्दाखेरि नेगेटिभ नम्बर गर्न सक्नुहुन्छ त, कहिले सक्नु हुँदैन। सो पहिले चाहिँ अब नेगेटिभ नम्बर्स पनि एक्जिस्ट गर्न सक्छ र कसरी एक्जिस्ट हुन्छ भनेर भन्दाखेरि धेरै जनाको क्वेशन आउन सक्छ, नेगेटिभ नम्बर्स कहाँ एक्जिस्ट गर्छ भनेर, हैन। कहाँ छ त नेगेटिभ नम्बर्स भनेको कुरा। मसँग स्याउ छ भने मसँग दुईटा स्याउ छ भने मैले तीनटा स्याउ खाएर -1 वटा स्याउ कसरी बाँकी राख्न सक्छु होला, त्यस्तो टाइपको क्वेशनहरु आउन सक्छ। तर जहिले पनि कुनै कुरा चाहिँ रियालिटीमा एक्जिस्ट गर्छ भन्दैमा यसरी नोटेसनमा पनि त्यसको रियालिटी हुनुपर्छ भन्ने हुँदैन। जस्तै यहाँनिर मैले -2 लेखे, -2 चाहिँ जसरी एक्जिस्ट हुनुपर्ने हो अरु जस्तो त्यसरी नै एक्जिस्ट हुनुपर्छ भन्ने छैन। नम्बर्सहरु भनेको हाम्रो सजिलोको लागि बनाएको हो, हैन। सो -2 ले के भन्न सक्छ भने सपोज तपाईले बैंकमा 10,000 रुपैयाँ राख्नु भएको थियो, हैन। अब के भयो अरे, अब तपाईले 20,000 झिक्नु पर्यो, ठीक छ। बैंकले अब 10,000 20,000 चाहिँ तपाईलाई दिने भयो, हैन। तपाईको 10,000 केही समयपछि तपाईले 20,000 तिर्न सक्नु भएन, उले तपाईको 10,000 बैंकमा गएको लगिदियो भनेपछि तपाईको बैंकमा कति पैसा छ भन्दा 10,000 छ, तर माइनसमा छ। त्यो माइनस सिम्बलले के डिनोट गर्छ, तपाई चाहिँ 10,000 ऋणमा हुनुहुन्छ है भन्ने कुरा डिनोट गर्छ। सो माइनस सिम्बलले एउटा सर्टेन एरिया अनुसार सर्टेन मिनिङहरु राख्न सक्छ, ठीक छ। त्यो एरियाको मिनिङ चाहिँ अब त्यहीनेरि गएर नै डिफाइन्ड हुन्छ, ठीक छ। सो तपाईसँग दुईटा स्याउ छ भने तपाईले तीनटा स्याउ खान सक्नुहुन्छ है, त्यसरी तपाईले सोच्नु भयो भने। तर अब कस्तो आइडियामा खान सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईले आफूले कसरी त्यसलाई रिप्रेजेन्ट गर्नुहुन्छ त त्यो अनुसार डिपेन्ड हुन्छ। सो नम्बर लाइन्सहरुको कुरा हामी एकैछिन पछि गर्छौं, किनभने नम्बर लाइनको टपिक एकदमै धेरै इन्ट्रेस्टिङ छ है। त्यहाँनेरि जे धेरै कुराहरु, रमाइलो कुराहरु छ, एकदम इम्पोर्टेन्ट डेभलपमेन्टको रूपमा पनि मान्न सकिन्छ नम्बर लाइन्सहरुलाई। र जेनरली यो चाहिँ क्लोज्ड अन्डर के छ भन्दा इन्टेजर्सहरु क्लोज्ड अन्डर एडिसन
त्यसै गरी सब्ट्र्याक्सन एन्ड मल्टिप्लिकेसन। ठीक छ, यसरी यो तीनटा कुराहरुमा क्लोज छ। अब अगाडि एडिसन र मल्टिप्लिकेसनमा त ढुक्कै क्लोज हुने भइहाल्यो हैन, किनभने नेचुरल नम्बर्सहरु क्लोज छन् भने इन्टिजर्स पनि नेचुरल नम्बर्सकै एउटा एक्सटेन्सन हो हैन, नेचुरल नम्बर्सलाई नै तन्काएको हो। सो एडिसन र मल्टिप्लिकेसनमा उले रुल्सहरु फलो गर्न सक्ने हो। सब्ट्र्याक्सनमा के हुन्छ त, सपोज मैले 1 - 2 गरे भने यसले -1 दिन्छ हैन, र -1 यहाँ एक्जिस्ट हुन्छ। मैले 2 - 3 गरे भने यसले -1 दिन्छ, एक्जिस्ट हुन्छ। 2 - 4 गरे भने -2 एक्जिस्ट हुन्छ। सो सब्ट्र्याक्ट गरे भने पनि कि त पोजिटिभ नम्बर आउने हो कि नेगेटिभ नम्बर आउने हो, र त्यो त इन्टिजर्समा पर्छ। सो इन्टिजर्सको घेराभित्र चाहिँ मैले एडिसन गर्न पाउँछु, सब्ट्र्याक्सन गर्न पाउँछु, मल्टिप्लिकेसन गर्न पाउँछु। यो तीनटै कुरा गरे भने पनि इन्टिजर्सकै घेराभित्र नै बसेर त्यो चाहिँ बस्छ, कहीँ पनि बाहिर जाँदैन। लक्ष्मण रेखा हुन्छ एउटा इन्टिजर्सको, त्यो कहिले पनि उले नागेर जाँदैन है। तर एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन सपोज डिभाइड गर्नुभयो, डिभाइड गर्दाखेरि के हुन सक्छ, 2 / 3 गर्नुभयो भने यो त अब के भयो, एउटा फ्र्याक्सनल नम्बर भयो हैन। फ्र्याक्सनल नम्बर भएपछि त यसले लक्ष्मण रेखा नाग्यो, यो चाहिँ के हुन सकेन, इन्टिजर हुन सकेन। सो डिभिजनको केसमा यो के हुन्छ त, क्लोज्ड हुन सक्दैन। अब डिभिजनको केसमा कसरी क्लोज्ड हुन्छ होला, सपोज तपाईसँग एउटा बिस्कुट छ अरे, तपाईको 3 जना साथीहरु छन्, 3 जना साथी चाहिँ यो एउटा बिस्कुट भयो तपाईसँग। अब यो बिस्कुट त एउटा होल छ, 3 वटा साथीलाई तपाईले इक्वल अमाउन्ट अफ बिस्कुट दिनुपर्ने छ भने यसलाई कसरी डिभाइड गर्नुपर्ने हुन्छ, 3 भागमा डिभाइड गर्नुपर्ने हुन्छ। 3 वटा इक्वल भागमा यसलाई के गर्नुपर्ने हुन्छ, डिभाइड गर्नुपर्ने हुन्छ। र हरेक भाग कति हुन्छ भनेर हेर्दाखेरि यो इन्टिजरले त यसलाई रिप्रेजेन्ट गर्न सकिँदैन। यो अब यो पनि एक भाग, यो पनि एक भाग, यो पनि एक भाग भयो भने त हरेक बिस्कुट फुटाउँदै फुटाउँदै एउटा ठुलै बिस्कुट निकाल्न सकिन्थ्यो होला नयाँ। सो यहाँनेरि अब हामीले फ्र्याक्सनल नम्बरको कन्सेप्टहरु निकाल्नु पर्ने हुन्छ। हामीले जहिले काम गर्ने नम्बर भनेको इन्टिजर्समै काम गर्न सक्छौं भनेर भन्दैन हैन। हामीले कहिलेकाहीँ चाहिँ त्यो एउटा नम्बरको आधा नम्बर, त्यो नम्बरको 1/3 नम्बर, त्यो नम्बरको क्वार्टरमा हो त्यस्तो कुराहरुमा काम गर्नुपर्ने हुन्छ। त्यो बेलामा हामीले फ्र्याक्सनल नम्बरलाई सम्झिनु पर्ने हुन्छ। सो फ्र्याक्सनल नम्बरलाई एउटा टेन्टेटिभली डिफाइन गर्दा अथवा एउटा म्याथमेटिकल रिगरस तरिकाले डिफाइन गर्नु पर्यो भने र्यासनल नम्बर भनेको चाहिँ सपोज मसँग दुईटा इन्टिजर्सहरु छन्, ठीक छ, मसँग के छ, दुईटा इन्टिजर्सहरु छन्। यदि मैले तिनीहरुलाई p/q को फर्ममा एक्सप्रेस गरे जहाँ q चाहिँ नट इक्वल्स टु 0 छ, किनभने q 0 भयो भने त इन्डिफाइनाइट फर्ममा आउँछ र त्यो इन्डिफाइनाइट फर्ममा हामीले काम गर्न सक्दैनौं। हाम्रो मान्छेको दिमागले त्यो लेभलसम्म भ्याउँदैन है। सो q इज नट इक्वल्स टु 0 भनेपछि यहाँनेरि q को भ्यालु 0 बाहेक अरु नम्बर्सहरु हामीले लियौं भने यदि मैले यसरी p/q को फर्ममा एक्सप्रेस गर्न सक्छु भने त्यो भनेको र्यासनल नम्बर्स हुन्छ। अब p/q मैले इन्टिजर्स हो भनिसके, यो बिलोंग्स टु को सिम्बल है, इन्टिजर्स हो भनिसके भनेपछि p र q नेगेटिभ पनि हुन पायो, पोजिटिभ पनि हुन पायो। p को भ्यालु चाहिँ 0 हुन पाउँछ तर q को भ्यालु 0 हुन पाउँदैन है, ठीक छ। सो यो चाहिँ एउटा के हुन्छ, र्यासनल नम्बर्स हुन जान सक्छ। सो सबै इन्टिजर्सहरु र्यासनल नम्बर्स हो। all integers are rational numbers, ठीक छ। सबै इन्टिजर्सहरु र्यासनल नम्बर हो, but all rational numbers are not integers। कसरी, जस्तै र्यासनल नम्बर्स सरी इन्टिजर्सहरुमा -3 -2 -1 0 1 2 3 यस्तो फर्ममा छ। अब मैले 3/1 पनि लेख्न सक्छु नि 3 लाई, 2 लाई 2/1 पनि लेख्न सक्छु, त्यसैगरी -3 लाई मैले -6/2 पनि लेख्न सक्छु हैन। सो सबै इन्टिजर्सहरुलाई चाहिँ मैले के गर्न सक्ने रहेछु त, र्यासनल नम्बर अथवा p/q को फर्ममा एक्सप्रेस गर्न सक्ने रहेछु, ठीक छ। सो p/q को फर्ममा मैले एक्सप्रेस गर्न सकिसकेपछि त्यो त र्यासनल नम्बर हुने भइहाल्यो। तर अब इन्टिजर्सहरु बिचारा, इन्टिजर्सहरुले चाहिँ सबै बट अल र्यासनल नम्बर्स आर नट इन्टिजर्स। सपोज मैले 2/3 लेखे अरे, 2/3 भनेपछि यो भनेको लगभग 0.3333 आउँछ। यसलाई एक्सप्रेस गर्ने तरिका पनि हेर्छौं एकैछिनमा। 2/3
0.33 छ, कहाँ छ त 0.33? कहीँ पनि छैन हैन। हुनुपर्ने त 0 को 1 को बीच हो। अब खोइ त यसरी मैले जुम गरेँ, जुम गर्दा पनि देखिन्न। सो के हुन्छ त इन्टेजर्सहरु बीच एउटा खाल्डो हुन्छ के, तपाईले जम्प हान्न मात्रै सक्नुहुन्छ, ठीक छ, पौडी खेल्न सक्नु हुँदैन। त्यहाँनेरि केही पनि छैन, ठूलो खाल्डो छ हैन, 0 र 1 को बीच ठूलो खाल्डो छ, त्यहाँनेरि तपाईको केही पनि छैन, नील छ के। त्यो भएर यहाँनेरि सिधै तपाईले 0 देखि 1 सम्म जम्प हान्नु पर्ने हुन्छ इन्टेजर्सको केसमा। तर रासनल नम्बर्सले के गरिदिन्छ, खाल्डो पुर्ने काम गर्यो यहाँनेरि। अब 0 र 1 को बीच पनि 1/2 हुन्छ हैन, 0 र 1/2 को बीच 1/4 हुन्छ। सो यहाँको खाल्डो बिस्तारै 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 पुर्दै गयो। तर अझै पनि के हुन्छ त, टाल्ने ठाउँ चाहिँ बाँकी हुन्छ। त्यो टाल्ने बाँकी ठाउँ चाहिँ हामी एकैछिनमा हेरिहाल्छौँ है। सो अल रासनल नम्बर्स आर नट इन्टेजर्स भन्ने कुराहरू पनि हामीले बुझ्यौँ। सो एउटा नम्बर लाइन हामीले देखायौँ भने यो मेरो एउटा नम्बर लाइन भयो र यो नम्बर लाइनमा के छ, सपोज बीचमा चाहिँ जहिले पनि हाम्रो दादागिरी गर्ने 0 हुन्छ। 0 ले के गर्छ, सबै नम्बर्सहरूलाई छुटाइदिन्छ। ए ल पोजिटिभ नम्बर जति मेरो राइट साइडतिर पोजिटिभ नम्बर आइज, मेरो लेफ्ट साइडतिर नेगेटिभ नम्बर्सहरू आइज। सो 0 को लेफ्ट साइडतिर के आउँछ, सबै नेगेटिभ नम्बर्सहरू आउँछ। सो -1/2 -1 -3/2 -2 यसरी नम्बर्सहरू आउँछ र यसको राइट साइडतिर के आउँछ, पोजिटिभ नम्बर्सहरू आउँछ। यहाँनेरि 1, यहाँनेरि 3/2, यहाँनेरि 2, त्यसपछि यहाँनेरि 5/2, त्यसपछि 3, यसरी आउँदै आउँदै जान्छ। अब यो बीचमा पनि विभिन्न रासनल नम्बर्सहरू आएकै गर्छ है, ठीक छ। यहाँ बीचमा पनि धेरै रासनल नम्बर्सहरू आउँछ, ठीक छ। सो मैले नम्बर्स लाइन बनाइहालेको छु, ठीक छ, देखाउन मन लागिहाल्यो। नम्बर लाइन नभए एकैछिन पछि हेरौँ भनेको। सो रासनल नम्बरलाई दुईटा इन्टेजर्सको डिभिजनको रूपमा एक्सप्रेस गर्न सकिने रहेछ र इन्फिनिट नम्बर अफ रासनल नम्बर हुन्छ, इन्फिनिट नम्बर अफ नै रासनल नम्बर हुन्छ। सो रासनल नम्बर पनि टर्मिनेटिङ र रिपिटिङ डेसिमलहरूले बन्न सके हुन सक्छ। जस्तै 1/3 भनेको 0.333333 लेख्दा लेख्दै तपाईको करोडौं कपी भरिए पनि यो 3 कहिले पनि टुङ्गिँदैन। सो यसलाई जेनरली हामी कसरी लेख्छौँ, 0.3 अनि यहाँनिर बार दिन्छौँ। यो 3 बार भनेको के हो त, 3 चाहिँ धेरैचोटि रिपिट भएको छ भनेर भनिरहेको। त्यसै गरी सपोज एउटा नम्बर छ 0.324 324 324 324 छ भने हामीले यसलाई के लेख्छौँ त, 0.324 भन्छ। यसलाई जेनरली रिपिटिङ अथवा रिकरिङ डेसिमल भनेर भन्छ, ठीक छ। यस्तो टाइपको लागि चाहिँ रिपिटिङ अथवा रिकरिङ डेसिमल भनेर भन्छ। केही समयपछि रिपिट भइराख्ने हैन, र त्यो रिपिटेसनलाई यसले रिप्रेजेन्ट गर्छ। यही एउटा नम्बर चाहिँ 3 to 4 आएपछि फेरि 3 to 4 आउँछ, फेरि 3 to 4 आउँछ र यसरी चाहिँ हामीले रिपिटिङ अर रिकरिङ डेसिमललाई रिप्रेजेन्टेसन गर्न सक्छौँ। टर्मिनेटिङ पनि हुन्छ। जस्तै 1/2 भनेको 0.5 हुन्छ नि, 0.5 भन्दा उता 0 0 0 0 आउँछ, तर यो 0 को केही मतलब हुँदैन। जस्तै हामीले 1 को अगाडि करोडवटा 0 राख्यो भने त्यसले तपाईसँग गोजीमा भएको 1 रुपैयाँ छ भने त्यसको अगाडि तपाईले 1000वटा शून्य थपे पनि केही भ्यालु हुन्छ त, हुँदैन। तर आफ्नै पैसामा तपाईले 1000वटा 0 1 रुपैयाँमै राख्नु त्यसको नि भ्यालु त केही पनि हुँदैन। तर यसो सोच्दाखेरि हैन, सो अगाडि 0 राख्नु हो भने त्यसमा केही पनि भ्यालुमा डिफरेन्स आउँदैन हैन। सो यहाँ पनि त्यस्तै हो, डेसिमलको पछाडि तपाईले जतिवटा 0 राखे पनि यो नम्बर पछि जुन छ नम्बर एन्ड भइसकेपछि जतिवटा 0 राख्यो भने त्यसको केही पनि भ्यालु हुँदैन, ठीक छ। सो यो भनेको एउटा टर्मिनेटिङ डेसिमल भयो। अब नन टर्मिनेटिङ डेसिमल पनि हामीले हेरिहाल्यौँ। नन टर्मिनेटिङ डेसिमल भनेको कस्तो भयो त भन्दा, जस्तै यो 324 324 324 324 यो चाहिँ नन टर्मिनेटिङ भयो। नन टर्मिनेट भनेको यो चाहिँ गएकै गर्छ, कहिले पनि रोकिँदैन। अनि यो 0.3333 वाला पनि यो पनि बढेको बढे अगाडि बढेको बढे कहिले पनि रोकिँदैन, ठीक छ। कहिले पनि रोकिएन भने नन टर्मिनेटिङ भयो, रोकिने भयो भने टर्मिनेटिङ भयो। र डेसिमल पछि भ्यालुहरू केही समयपछि रिपिटिसन हुन्छ हैन, एउटै भ्यालु रिपिटिसन भएको भइ गर्छ भने त्यो भनेको रिकरिङ डेसिमल भन्छ। तपाईले सायद 11 क्लासमा रिकरिङ ड्रिम भनेर एउटा पढ्नु भएको थियो नि इंग्लिशमा। के हुन्छ त, ठ्याक्कै त्यही एउटै ड्रिम चाहिँ आक्वाई गर्छ नि, ब्याक टु ब्याक ब्याक टु ब्याक ब्याक टु ब्याक आक्वाई गर्छ नि। सो यहाँ पनि त्यस्तै हो,
एउटै कुरा ब्याक टु ब्याक आइरहेको हुन्छ हैन, रिकरिङ डेसिमल भयो। सो रासनल नम्बर्सहरु चाहिँ केमा क्लोज छ होला त भन्दा, जस्तै यो कुरा एडिसनमा क्लोज हुने भइहाल्यो, सबट्र्याक्सनमा पनि क्लोज हुने भइहाल्यो, मल्टिप्लिकेसनमा पनि क्लोज हुन्छ, र फाइनल्ली डिभिजनमा क्लोज्ड हुन्छ, एक्सेप्ट कति बेला डिभाइड बाइ 0 नगरेको बेला यो चाहिँ डिभिजनमा पनि क्लोज्ड हुन्छ। ठीक छ, कुनै पनि दुईटा रासनल नम्बरहरु हामीले डिभाइड गर्यौं भने त्यसले एउटा रासनल नम्बर नै दिन्छ जहिले पनि। सो 0 बाहेक अरु नम्बरले डिभाइड गर्नु भयो भने त्यसले एउटा रासनल नम्बरै दिन्छ। अब रासनल नम्बरलाई पनि रमाइलो तरिकाले लेख्छ, क्यू लेख्छ र यहाँनेर यसरी हेर्नु त क्यूमा यसो बुटा भर्दिन्छ, यहाँनेर दुईटा यसरी गोलो गोलो जस्तो तान्दिन्छ हैन। यो भनेको हाम्रो रासनल नम्बर्सहरुलाई एक्सप्रेस गर्ने तरिका भयो। यसपछि अर्को नम्बर भनेको इरासनल। इरासनल भनेको चाहिँ बौला नम्बरहरु हो। यिनीहरु चाहिँ किन बौला नम्बर हो? यिनीहरुलाई लेख्ने कुनै तरिकै छैन, यसलाई तपाईले रिप्रेजेन्ट नै गर्न सक्नु हुँदैन के। तपाईले अब यहाँ हामीले पढ्यौं रिकरिङ भनेर पढ्यौं, रिकरिङ भनेको केही समयपछि रिपिट हुने, र टर्मिनेटिङ पढ्यौं, टर्मिनेटिङ भनेको के हो त, फुल स्टप लाग्यो त नम्बरमा, अब त्यो नम्बर सकियो, त्यहाँ भन्दा बेसी त बढ्दैन। इरासनल नम्बर भनेको कस्तो हो त भन्दा, अब यसको चाहिँ कुनै एउटा सर्टेन प्याटर्नै छैन क्या। हुन्छ नि नम्बर सिस्टममा यिनीहरु चाहिँ के भयो त अब भन्दाखेरि, अब यसलाई एउटा नाम दिनु पर्दा के दिनु, रिभोल्युसनरी नम्बर जस्तो के। उनीहरुले चाहिँ कसैको कुरा पनि नमान्ने हैन, जुन नर्म्सहरु छ नि, नम्बरहरुले एउटा रुल बनाएको छ। रासनल नम्बरले के भन्छ, कि त मलाई रिपिटिङ बना, कि त मलाई टर्मिनेट गराइदे भनेर भन्छ नि। इरासनल नम्बरले भन्छ हुँदैन, म भनेको खतरा हो, म टर्मिनेट पनि हुँदिन, म रिपिट पनि हुँदिन भनेर भन्छ। हो यस्तो नम्बरलाई चाहिँ इरासनल नम्बर भन्छ। अब यो इरासनल नम्बरले पहिलेको समयमा लास्टै दिमाग खायो मान्छेहरुको हैन। सपोज हाम्रो पाइथागोरस बाजेको अब ट्रायंगल छ नि, जुन राइट एंगल ट्रायंगल छ, पाइथागोरसले के गर्न खोजे त भन्दा, सपोज मेरो परपेन्डिकुलरको लेन्थ पनि 1 छ, बेसको लेन्थ पनि 1 छ हैन। अब मेरो हाइपोटेन्युसको साइज कति हुन्छ त, याद गर्नुस्, तपाईले √2 लेख्नुहुन्छ, तर 2600 वर्ष अगाडि चाहिँ यो √2 भन्ने भ्यालु थिएन हैन। 2600 वर्ष अगाडि √2 भन्ने भ्यालु थिएन। सो अब पाइथागोरसले के गरे होला त, पाइथागोरसले के गरे भन्दा हाम फाले खोलामा। त्यो बेलामा √2 को भ्यालु नभेटेर तिनले खोलामा हाम फाल्यो भने चाहिँ कति इम्पोर्टेन्ट डिस्कभरी रहेछ त भन्ने कुरा बुझ्नुपर्छ हैन। सो यो √2 भन्ने कुरा एउटा इरासनल नम्बर हो। इरासनल नम्बरको केही पनि रासनालिटी हुँदैन, पागलहरु त्यतिकै भने हैन। यिनीहरुले चाहिँ के नर्म्सहरु रुल्सहरु फलो गर्दैनन्। जस्तै √2 लाई लेख्नु भयो भने √2 को अब भ्यालु कति हुन्छ होला त, √2, सो रुट अन्डर 2 भनेको 1.4142 1.4142 135623730। कहाँनेर रिपिट भएको छ, कहीँ पनि रिपिट भएको छैन, अझै यो बढेको बढै जान्छ यहाँ हैन। सो इरासनल नम्बर भनेको चाहिँ कस्तो भयो, जहाँनेर पनि निक्लिन सक्छ क्या, टुप्लुक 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 निक्लिन्छ, च्याउ उम्रिन्छ नि कतै कतै, च्याउ उम्रे जस्तै इरासनल नम्बर पनि उम्रिन्छ क्या। हो यस्तो नम्बर चाहिँ इरासनल भयो, जहाँनेर जुन ठाउँमा जति बेला पनि निक्लिन सक्छ र यिनीहरुको केही पनि भर पुग्दैन। सो यिनीहरुलाई चाहिँ हामीले p/q को फर्ममा पनि एक्सप्रेस गर्न सक्दैनौं हैन। p/q को फर्ममा अथवा दुईटा रासनल नम्बरको डिभिजनको फर्ममा पनि हामीले एक्सप्रेस गर्न सक्दैनौं इरासनल नम्बर्सहरुलाई, र यिनीहरु कहिले पनि टर्मिनेट पनि हुँदैन। ठीक छ, इरासनल नम्बरहरु भनेको नन टर्मिनेटिङ, नन रिकरिङ, त्यसपछि p/q को फर्ममा एक्सप्रेस गर्न नसकिने नम्बरहरु इरासनल भयो। जस्तै इरासनल नम्बरको एक्जाम्पलहरु, पाई पनि इरासनल नम्बर हो, e पनि इरासनल नम्बर हो, क्यूब रुट अफ 7 पनि इरासनल नम्बर हो, √5/2 पनि के हो त, इरासनल नम्बर हो। ठीक छ, र इरासनल नम्बरलाई चाहिँ हामीले त्यतिकै कोअर्डिनेट सिस्टममा एक्सप्रेस गर्न सक्दैनौं। हामीले चाहिँ टेन्टेटिभली भन्न सक्छौं ए यो नम्बर चाहिँ यहाँ पर्ला है भनेर भन्न सक्छौं, तर हामीले एक्ज्याक्ट भ्यालु थाहा छैन भने हामीले नम्बर लाइनमा पनि के गर्न सक्दैनौं त, यसलाई पुट गर्न सक्दैनौं। ठीक छ,
एक्ज्याक्ट भ्यालु थाहा हुनु पर्यो नि त नम्बर लाइनमा पुट गर्नको लागि। अरे एक्ज्याक्ट भ्यालु नै थाहा छैन भने कसरी नम्बर लाइनमा पुट गर्ने? सो इरासनल नम्बरको चाहिँ घरको न घाटको जस्तो नम्बर भयो, यसलाई चाहिँ नम्बर लाइनमा रिप्रेजेन्ट गर्न सकिँदैन हैन। अब नम्बर लाइनमा तपाईले एक्सपान्ड गर्दै जानुहुन्छ, नम्बर लाइनलाई ठुलो बनाउँदै जानुहुन्छ, तर कहाँ राख्ने? त्यसको एउटा सर्टेन भ्यालु नै छैन। त्यसलाई ठ्याक्कै मैले यही पर्छ भनेर भन्नै सक्दिनँ भनेपछि त्यसलाई मैले त्यहाँनेरि राख्न सकिनँ, नम्बर लाइनमा राख्न सकिने भइएन। ठीक छ। सो यो एउटा इरासनल नम्बरको प्रपर्टी जस्तो भयो। र इरासनल नम्बरलाई चाहिँ अब एकदम चिटिक्क परेको क्यूले चाहिँ के गर्यो त रासनल नम्बरलाई रिप्रेजेन्ट गर्यो। अब यही क्यू लिन्छौँ फेरि। अब यो क्यूको माथि एउटा बादल लाग्छ, एउटा लाइन लाग्छ, त्यसले चाहिँ के गर्छ त इरासनल नम्बर्सहरूलाई डिनोट गर्ने काम गरिन्छ। ठीक छ। क्यूको माथि एउटा लाइन तानियो भने यसले इरासनल नम्बर्सहरूलाई डिनोट गर्छ। अब आयो सबैको हजुरबुवा रियल नम्बर। रियल नम्बर भनेको चाहिँ के हो भने अहिलेसम्म हामीले जति नम्बरहरू पढ्यौं नि त्यो सबै नम्बरलाई एउटै सेटमा राख्ने हो भने सो रियल नम्बर्सहरूलाई चाहिँ के काम गर्छ भने सबै जति नम्बर्सहरू हामीले स्टडी गर्यौं त्यो नम्बर्सहरूलाई एउटा सेटमा राख्ने काम गर्छ। सो रियल नम्बर्स भनेको चाहिँ सपोज अब म एउटा सानो सर्कल डायग्राममा देखाउँछु। यहाँनेरि यो नम्बर भनेको नेचुरल नम्बरहरू भयो। अब नेचुरल नम्बर भनेको चाहिँ यो मैले इन्टेजर्सको घेरामा राख्न सक्छु हैन। यहाँनेरि अब इन्टेजर्सले केले एक्सप्रेस गरेको थियो भन्दाखेरि आईले ल आईले एक्सप्रेस गर्यो। सो नेचुरल नम्बर्सहरू भनेको चाहिँ इन्टेजर्स भित्र पर्छ, अभियस कुरा। अब इन्टेजर्स भनेको चाहिँ हाम्रो रासनल नम्बर्स भित्र पर्छ। ठीक छ। सरी इरासनल लेखेछु मैले, कहिलेकाहीँ इरासनलिटी आइहाल्छ है। सो रासनल नम्बर्सहरू भनेको चाहिँ इन्टेजर्स र नेचुरल नम्बर भनेको रासनल नम्बर भित्र पर्ने भयो। ठीक छ। अब यो सबैलाई घेर्ने भनेको चाहिँ रियल नम्बर हुन्छ। यसलाई चाहिँ रियल नम्बर भनेर भन्छ। रियल नम्बर भनेको के हो त भनेर कसैले सोध्यो भने यो चाहिँ रासनल नम्बर प्लस इरासनल नम्बर हो भन्नुपर्छ। रियल नम्बर भनेको कुनै नयाँ नम्बर भनेको होइन। यो चाहिँ रासनल नम्बर र इरासनल नम्बरलाई दुईटैलाई एउटै सेटमा राखे भने त्यसलाई के भन्छ त रासनल रियल नम्बर भनेर भन्छ। सो रियल नम्बर्स भित्र चाहिँ यो सबै कुरा पर्ने भयो। अब रासनल नम्बर्स कहाँ पर्छ भन्दा रियल नम्बर्सकै सेटमा चाहिँ इरासनल नम्बर्स पर्छ है। किनभने इरासनल नम्बर्स यो भित्रको सर्कल कुनै पनि सर्कलमा बस्न सक्दैन। त्यो भएर इरासनल नम्बर्सहरू भनेको यसको बाहिर बस्छ। ठीक छ। यो भयो हाम्रो रियल नम्बरको सेट भयो। सो रियल नम्बर भित्र रासनल नम्बर र इरासनल नम्बर्स हुन्छन्। रासनल नम्बर भित्र इन्टेजर र के हुन्छ त रासनल नम्बर्स भित्र इन्टेजर्स र हाम्रो यसलाई यसरी चाहिँ रिप्रेजेन्ट गर्दा ठिक होला है। सो ठिक छ, यतिकै रिप्रेजेन्ट गर्दा नि हुन्छ। यो क्यू भयो, क्यू भित्र चाहिँ यो होइन जे होस् यसरी लेख्न सक्यो। यो क्यू भयो, यो क्यू भित्र यहाँ पर्छ। अनि यहाँ बाहिर भनेको हाम्रो इरासनल नम्बर्स भयो र यो भनेको चाहिँ के भयो त रियल नम्बर्स भयो। यसरी लेख्दाखेरि झन् ठिक होला है। यो एउटा सेट भयो, यो एउटा सेट भयो, यो एउटा सेट भयो, यो अर्को सर्टेन सेट भयो। यो रियल नम्बर्स भयो। अब हामीले जाने बुझेर आएको केही प्रपर्टिजहरू छ रियल नम्बर्सहरूको। प्रपर्टिज अफ रियल नम्बर्स। सो यो प्रपर्टी सबैतिर देखेर आएको जे होस् तपाईँलाई नाम थाहा थिएन होला है। सो पहिलो छ एडिसनल प्रपर्टी। एडिसनको केही प्रपर्टीहरू छ, त्यसलाई चाहिँ एडिसनल प्रपर्टी भनेर भन्छ। जस्तै पहिलो प्रपर्टी भनेको कुनै पनि दुईटा रियल नम्बर एड गर्यौं भने त्यसले एउटा रियल नम्बर दिन्छ। ए प्लस बी पनि के हुन्छ त रियल नम्बरै हुन्छ। यसलाई के भन्छ क्लोजर प्रपर्टी भनेर भन्छ। दोस्रोमा ए प्लस बी इज इक्वल्स टु बी प्लस ए हुन्छ। यो भनेको चाहिँ कम्युटेटिभ प्रपर्टी। 1 र 2 1 प्लस 2 गर्नु र 2 प्लस 1 गर्नु एउटै कुरा हो हैन। त्यो चाहिँ कम्युटेटिभ प्रपर्टी भयो। त्यसै गरी एसोसिएटिभ प्रपर्टी ए प्लस बी प्लस सी छ इज इक्वल्स टु ए प्लस बी
प्लस सी छ सुरुमा बी प्लस सी जोड्ने त्यसलाई ए सँग जोड्ने सपोज 1 2 3 जोड्दै छौं हामी सुरुमा 2 र 3 जोड्यौं 2 र 3 5 भयो त्यसपछि 1 सँग जोड्यौं 6 भयो र सुरुमा 1 र 2 जोड्यौं 3 भयो 3 र 3 जोड्दा 6 भयो नि के भयो त जसरी जोडे पनि एउटै भ्यालु आउँछ यो प्रपर्टीलाई चाहिँ एसोसिएटिभिटी भन्छ यहाँनेरि अब हेर्दाखेरि अरे कस्तो नर्मल कुरा गरे होला यो त फिक्स हुने कुरा हो भन्छ तर सबै ठाउँमा यो कुरा सपोर्ट गर्दैन ठीक छ हामीले पढ्ने सबै नम्बर सिस्टममा यो कुराहरु सपोर्ट गर्नै पर्छ भन्ने छैन हैन सायद यदि ग्रुप थ्योरी यहाँनेरि छ कि छैन हाम्रो बीसीए को म्याथमेटिक्समा तपाईले सायद पछि क्रिप्टोग्राफीहरु भन्ने सब्जेक्ट्सहरु पढ्नु हुन्छ भने त्यतिबेला ग्रुप थ्योरी भन्ने सब्जेक्ट्स पढ्नुहुन्छ 12 क्लास साइन्स पढ्नु भएको मान्छेहरुले पनि देख्न सक्नुहुन्छ कि त्यहाँनेरि ग्रुप थ्योरीको पढ्नु भएको छ नि त यस्तो यस्तो प्रपर्टी यस्तो यस्तो नेचर हुन्छ कुनै ठाउँमा एसोसिएटिभिटी पनि फलो हुँदैन कम्युटेटिभिटी त एउटा जन बिरलो प्रपर्टी जस्तो सबैतिर हुँदैन नामै स्पेशल एबिलियन ग्रुपहरु भनेर दिएको हुन्छ ठीक छ अर्को छ एक्जिस्टेन्स अफ आइडेन्टिटी आइडेन्टिटी भनेको चाहिँ कस्तो हो भने कुनै पनि नम्बरलाई सपोज कुनै पनि नम्बरलाई त्यो नम्बरसँग एड गर्नु भयो भने त्यही ओरिजिनल नम्बरै आउँछ सपोज 1 लाई 0 सँग एड गर्नु भने 1 नै आउँछ 2 लाई 0 सँग एड गर्नु भने 2 नै आउँछ 0 लाई 0 सँग एड गर्नु भने 0 नै आउँछ सो a plus 0 is equals to 0 plus a भनेको a हुन्छ सो यहाँनेरि आइडेन्टिटी एलिमेन्टको एक्जिस्टेन्स हुँदो रहेछ ठीक छ त्यसैगरी इन्भर्स एलिमेन्टको नि एक्जिस्टेन्स हुन्छ इन्भर्स एलिमेन्ट भनेको चाहिँ कस्तो भने सपोज मेरो नम्बर a हो इन्भर्स भनेको चाहिँ कस्तो हो भने मैले a को इन्भर्स सँग मैले एड गरे भने त्यसले चाहिँ मलाई आइडेन्टिटी एलिमेन्ट दिन्छ यो 0 दिन्छ सपोज मैले 1 सँग -1 एड गरे भने त्यसले के दिन्छ त मलाई इन्भर्स एलिमेन्ट भनेर दिन्छ 1 को इन्भर्स -1 हो किनभने 1 र -1 एड गर्दा मैले 0 पाउँछु 2 को इन्भर्स -2 हो किनभने मैले 2 लाई -2 सँग एड गरे भने के पाउँछु 0 पाउँछु -2 को इन्भर्स 2 हो किनभने -2 मा मैले 2 एड गरे भने के पाउँछु त इन्भर्स एलिमेन्ट पाउँछु सरी 0 पाउँछु आइडेन्टिटी एलिमेन्ट पाउँछु सो यहाँनेरि इन्भर्स पनि हुँदो रहेछ ठीक छ यस्तो प्रपर्टीहरु हुँदो रहेछ यहाँनेरि त्यसैगरी मल्टिप्लिकेसनमा पनि यही प्रपर्टीहरु हुन्छ मल्टिप्लिकेसनमा पनि सपोज नाम त्यही हो है नाम थोरै अलिकति यहाँ भिन्नता आउँछ एउटा समयमा सो a into b गर्नु भनेको के हुन्छ यो पनि रियल नम्बरै हुन्छ त्यसैगरी 1 into 2 गर्नु र 2 into 1 गर्नु एउटै कुरा हो 3 into 2 गर्नु र 2 into 3 गर्नु एउटै हो 1,01,121 into 21 र 21 into 1,01,121 गर्नु पनि एउटै कुरा हो हैन त्यो भनेको चाहिँ के भयो कम्युटेटिभ प्रपर्टी नै भयो तेस्रो के छ सुरुमा मैले 1 into 2 into 3 गरे 2 into 3 गरे भने 6 1 into 6 भनेको 6 त्यसैगरी सुरुमा 1 into 2 गरे 2 2 into 3 गरे भने 6 सो जुनै तरिकाले तपाईले मल्टिप्लाई गरे पनि त्यहाँनेरि सेटिस्फाई हुन्छ एसोसिएटिभिटी प्रपर्टी भयो त्यसैगरी अर्को भनेको के छ एक्जिस्टेन्स अफ इन्भर्स यहाँनेरि आइडेन्टिटी छ नि उतापटि चाहिँ मल्टिप्लिकेटिभ आइडेन्टिटी भन्छ यहाँ एडिसनमा एडिटिभ आइडेन्टिटी भन्छ मल्टिप्लिकेसनमा के भन्छ मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेर भन्छ सो सपोज मैले 2 into 1 गरे भने 2 आउँछ 3 into 1 गरे भने 3 आउँछ 4.5 into 1 गरे भने 4.5 आउँछ सो a into 1 is equals to 1 into a is equals to a आउँछ सो यो भनेको आइडेन्टिटी एलिमेन्ट भयो अब अर्को छ इन्भर्स एलिमेन्ट 2 into 1/2 गरे भने 1 आउँछ 3 into 1/3 गरे भने 1 नै आउँछ सो यहाँ यस्तो एउटा एलिमेन्ट हुन्छ रहेछ a सँग एसोसिएट हुने मल्टिप्लाई हुने यस्तो एउटा एलिमेन्ट जसले चाहिँ हामीले के दिने रहेछ त हाम्रो आइडेन्टिटी एलिमेन्ट दिने रहेछ ठीक छ सो a को इन्भर्स a इन्भर्स भयो a इन्भर्स को इन्भर्स भनेको a नै हुने भयो ठीक छ यो इन्भर्स प्रपर्टीहरु भयो अब डिस्ट्रिब्युटिभ ल भनेर पनि छ डिस्ट्रिब्युटिभ भनेको फैलिनु जस्तै a छ इन्टु b प्लस c छ भने यसलाई मैले a इन्टु b प्लस a इन्टु c भनेर लेख्न सक्छु ठीक छ यो भनेको डिस्ट्रिब्युटिभ प्रपर्टी हो अब यो भनेको यसलाई चाहिँ लेफ्ट डिस्ट्रिब्युटिभ प्रपर्टी भन्छ ठीक छ यसलाई चाहिँ लेफ्ट डिस्ट्रिब्युटिभ प्रपर्टी भनेर भन्छ ठीक छ लेफ्ट डिस्ट्रिब्युटिभ प्रपर्टी अनि a इन्टु
सरी उल्टो भएछ, b प्लस c इन्टु a इज इक्वल्स टु b इन्टु a प्लस c इन्टु a। यसलाई चाहिँ राइट डिस्ट्रिब्युटिभ प्रपर्टी भनेर भन्छ। ठिक छ, नाम एउटा प्रपर्टीको डिस्ट्रिब्युटिभ प्रपर्टी यसरी हुन्छ। अरु भनेको हाम्रो केही रिलेसन्सहरू छन्, जस्तै अर्डर एक्जियम्स, अर्डर प्रपर्टीहरू छन्। अब हाम्रो सिलेबसले अलिकति यो कुराहरूलाई खुलाएर बताउन चाहिँ दिइरहेको छैन। तपाईहरुलाई यसको बारे जान्न मन छ, यो के हो, यो चाहिँ जेनरली फिल्ड एक्जियम्सहरू भनेर भन्छ के। अब फिल्ड एक्जियम्सको बारे पढ्न अलिकति हामीले कोर म्याथमेटिक्समा छिर्नु पर्ने हुन्छ। सो तपाईहरुलाई इन्ट्रेस्ट छ भने तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, मेरो सम्बन्धी अर्को सेपरेट भिडियोज बनाइन्छ है। सो अर्डर प्रपर्टीहरू, अर्डर प्रपर्टी भनेको कुनै पनि दुईटा नम्बर बीच तीनवटा रिलेसन हुन सक्छ, तीनवटामा एउटा रिलेसन हुन सक्छ। त्यो भनेको कि त्यो दुईटा नम्बर इक्वल हुन सक्छ हैन, ए र बी भन्ने दुईटा नम्बर छ भने त्यो दुईटा नम्बर इक्वल हुन सक्छ, कि ए ग्रेटर देन बी हुन्छ कि बी ग्रेटर देन ए हुन्छ। यसलाई चाहिँ ट्रिकोटोमी प्रपर्टी भनेर भन्छ। ट्रिकोटोमी प्रपर्टी, ट्रिकोटोमी भनेको तीनवटा प्रपर्टी भनेर भन्छ। ट्राई भनेपछि, ट्री भनेपछि तीन भयो, अब कोटोमी भन्छ कि के भन्छ, अब मलाई इङ्ग्लिसको विग्रह गर्न आएन हैन। जो ट्रिकोटोमी भनेपछि तीनवटा प्रपर्टीसँग रिलेटेड भन्ने कुरा गरिरहेछ। सो कुनै पनि दुईटा नम्बर छ भने मसँग, कि त्यो दुईटा नम्बर इक्वल हुन्छ, कि एउटा नम्बर अर्को भन्दा सानो हुन्छ, कि यो दुईटामा एउटा कुनै हुन सक्छ, तीनटामा कुनै एउटा हुन्छ। यसलाई ट्रिकोटोमी प्रपर्टी भन्छ। दोस्रो के छ, सपोज ए ग्रेटर देन बी भयो। ठीक छ, ए ग्रेटर देन बी भयो। सपोज मैले ए लाई 2 माने, बी लाई 1 माने भने 2 ग्रेटर देन 1 छ। ओके, त्यसै गरी बी ग्रेटर देन सी छ। सपोज सी इज इक्वल्स टु मैले 0.5 माने भने 1 ग्रेटर देन 0.5 छ। देन मेरो 2 0.5 भन्दा नि ठुलो हुने भयो नि त। सो ए ग्रेटर देन सी पनि हुने भयो। यसलाई चाहिँ ट्रान्जिटिभिटी प्रपर्टी भन्छ। ट्रान्जिटिभिटी प्रपर्टी भनेर भन्छ। ठीक छ, हाम्रो के भन्न सकिन्छ भने जस्तै साइकल भन्दा सरी ट्रक चाहिँ कार भन्दा ठुलो हुन्छ, कार चाहिँ साइकल भन्दा ठुलो हुन्छ भने ट्रक साइकल भन्दा ठुलो हुन्छ भन्न सकिन्छ नि। हो, यस्तोलाई चाहिँ ट्रान्जिटिभिटी प्रपर्टी भनेर भन्छ हैन। दुईटा नम्बर बीच हामीले सर्टेन रिलेसन तीनटा नम्बर बीच बनायौं र यसरी एउटा यो यसरी दुईटालाई एसोसिएट गरेर पनि यहाँनेरि प्रपर्टीहरू देखायौं भने यो चाहिँ ट्रान्जिटिभिटी प्रपर्टी हुन्छ। त्यसै गरी तेस्रो प्रपर्टी भनेको के छ, सपोज ए ग्रेटर देन बी छ भने मैले दुईतिर एउटै नम्बरलाई एड गरिदिए भने के हुन्छ त, यहाँ बी प्लस सी छ। सो 2 ग्रेटर देन 1 छ, मैले यहाँ दुईटैमा 1 1 जोड्दिए भने त अझै पनि के हुन्छ, 3 ग्रेटर देन 1 हुन्छ नि। सो ए प्लस सी चाहिँ ग्रेटर देन बी प्लस सी हुन्छ। यसलाई के भन्छ, एडिटिभिटी भन्छ। ठीक छ, एडिटिभिटी भन्छ। चौथो प्रपर्टी के छ, ए ग्रेटर देन बी छ भने सी ए ग्रेटर देन सी इन्टु ए ग्रेटर देन सी बी हुन्छ, यदि सी को भ्यालु ग्रेटर देन 0 हुन्छ। नभए सी ए चाहिँ लेस देन सी बी हुन्छ, यदि सी को भ्यालु लेस देन 0 छ। यसलाई चाहिँ के भन्छ, मल्टिप्लिकेटिभ प्रपर्टी भनेर भन्छ। ठीक छ, यो नियमहरू त तपाईले प्र्याक्टिकल्ली नै हेरिसक्नु भएको छ, गर्न सकिहाल्नुहुन्छ है। सायद खासै यो कुराहरुमा तपाईहरुलाई प्रब्लम नहोला। ठीक छ, सो आज चाहिँ हामीले यति कुराहरुमै टुङ्गाउँछौं हैन। र अर्को एउटा इन्ट्रेस्टिङ भिडियो पनि लिएर आउँछौं हामी, जहाँनेरि हामीले रियल नम्बर लाइनको बारेमा, म तपाईलाई रियल नम्बर लाइनको बारेमा भन्छु भन्दै थिएँ, तर अर्को भिडियोमा अझै मजाले डिस्क्राइब गर्ने नि। त्यो कुराहरु इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ कुराहरु सिक्न अलिकति समय त दिइहाल्नु पर्छ। सो आज हामीले के नम्बरहरुको बारेमा हेर्यौं, प्रपर्टिज अफ नम्बरहरुको बारेमा हेर्यौं हैन। सो तपाईले कुनै ठाउँमा कन्फ्युजन भयो, बुझ्नु भएन भने तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी 98 495 95 895 मा पनि कल गरेर चाहिँ केही इन्फर्मेसनहरु चाहिएको छ भने लिन सक्नुहुन्छ। आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।